आफ्नो सार्वगर्भित मन्तव्यको लागि पार्टीका आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री यो आन्दोलनका एकजना कमान्डर कमरेड माधव कुमार नेपाललाई आफ्नो मन्तव्यको निम्ति यहाँ बोलाउँदैछु। यहाँहरू सबैले व्यापक तालिका साथ कमरेड माधव कुमार नेपाललाई स्वागत गरौँ। आजको यस विशाल जनसभाका आदरणीय सभापति कमरेड, मञ्चमा आसीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका आदरणीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन नेकपाका आदरणीय वरिष्ठ नेता कुँवर झलनाथ खनाल र त्यसै गरी मञ्चमा उपस्थित सबै नेता कमरेडहरू र यस विशाल सभामा सहभागी सम्पूर्ण आदरणीय जनसमुदायहरू, पत्रकार साथीहरू, तपाईँहरू सबैलाई म हाम्रो प्यारो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। युवा विद्यार्थीहरूसम्म, महिलादेखि लिएर आम किसान र जनसमुदायहरूसम्म, सबै आदिवासी जनजातिदेखि लिएर सबै दलित उत्पीडित समुदायहरूसम्म, मेचीदेखि महाकालीसम्म, तराईदेखि पहाडसम्म, सबै ठाउँका जनताले यो कदम प्रतिगामी कदम हो, यो संविधान विरोधी कदम हो, संविधानको प्रावधानको विपरीत कदम हो, यो कदम हामीलाई स्वीकार्य छैन, यसलाई संविधानलाई छतबिछत पार्नेछ, देशमा अस्थिरता निम्त्याउनेछ अनि हाम्रो मुलुकले शान्तिको सास फेर्न पाउने छैन, परिवर्तनको अनुभूति गर्न पाउने छैन, जनताका सुखका दिनहरू हामीले ल्याउन पाउने छैनौ भन्ने चिन्ता जाहेर गरिरहेका छन्। त्यस हुनाले हामी त्यत्तिकै संविधानको पक्षमा उभिएका होइनौ। आदरणीय कमरेडहरू, मैले भने कमल केपी शर्मा भनिले जुन हिसाबले यो प्रतिसभाको विघटन गर्नुभएको थियो, के त्यो आवश्यक थियो, के त्यो जुन पार्टीमा उहाँ आबद्ध हुनुहुन्छ त्यो पार्टीको कुनै केन्द्रीय निकायमा उहाँले सहमति समझदारी गर्नुभएको थियो, उहाँ प्रधानमन्त्रीको पदमा बसेका व्यक्तिले पार्टीभन्दा अलग भएर स्वेच्छाचारी ढङ्गले काम गर्न पाउनुहुन्छ त्यो भने बहुदलीय प्रणाली भनेको के हो, पार्टी प्रणाली भनेको के हो, पार्टी अनुशासन भनेको के हो, विधि पद्धति भनेको के हो, यसको व्याख्या गर्नुपर्ने हुन्छ, पुष्टि गर्नुपर्ने हुन्छ। तर केपी ओलीलाई पार्टीसित मतलब छैन, पार्टी अनुशासनसँग मतलब छैन, पार्टी बैठकसँग मतलब छैन, पार्टीमा छलफलसँग मतलब छैन, पार्टीमा सहमतिसँग मतलब छैन, पार्टीमा निर्णयसँग मतलब छैन, उहाँ स्वेच्छाचारी ढङ्गले चल्न चाहनुहुन्छ, उहाँमा व्यक्तिवाद हावी भएको छ, उहाँमा निरङ्कुश प्रवृत्ति हावी भएको छ, उहाँमा गुटवादी प्रवृत्ति हावी भएको छ, अझै भन्ने हो भने उहाँमा कम्युनिस्टमा हुनुपर्ने गुणहरू पनि छैनन्, लोकतन्त्रवादीमा हुनुपर्ने आचरण पनि छैन, त्यस हुनाले उहाँका यी कदमलाई हामीले अस्वीकार गर्ने बाहेक अर्को कुनै उपाय छैन। त्यस हुनाले नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट उहाँले जुन असंवैधानिक कदम चाल्नुभयो, अनुशासनको उल्लङ्घन गर्नुभयो, त्यसका निम्ति उहाँमाथि पार्टीले अनुशासनको कारवाही गर्यो, पार्टीको अध्यक्ष पदबाट हटायो, तर पनि हामीले उहाँ सुध्रिनुहुन्छ कि भनेर अझै पनि आशा गरिरहेका छौँ। अझै पनि हामीले केन्द्रीय कमिटीको सदस्यबाट पार्टी सदस्यबाट हटाएका छैनौँ, हामीले अन्तिम मौका दिइरहेका छौँ,
सुरु हुन्छ कि भनेर केही केही कमेन्टलाई लागेको छ केपी ओलीलाई सुधार्न सकिन्छ कि भनेर उहाँहरू अझै पनि आशा गरेर बस्नु भएको छ अझै पनि प्रयास गरिरहनु भएको छ मैले त भनेको छु त्यो प्रयास जारी राख्नुहोस् बालुवा टारको बालुवा पेल्दा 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 तेल निस्किन्छ कि तेल निकाल्न सक्नुहुन्छ भने म साबास भन्नेछु तपाईँहरूलाई अझै पनि आशा छ यो बाङ्गो पुच्छरलाई अनि दुई तिनको तोरीको तेल लिएर तेल घस्दा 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 बाङ्गो पुच्छरलाई सोझो बनाउन सकिन्छ कि त्यो पनि गर्न सक्नुहुन्छ भने म तपाईँलाई साबास नै भन्नेछु तर यसका बावजुद पनि हामीले आशा मारेका छैनौँ अझै पनि उहाँले पश्चाताप गर्नुहुन्छ अझै पनि गल्ती भयो भने स्वीकार गर्नुहुन्छ अझै पनि उहाँले त्यो असंवैधानिक कदमबाट पछि हट्नुहुन्छ प्रतिसभाको पुनस्थापनाको निम्ति उहाँ अगाडि अग्रसर बन्नुहुन्छ भने हामी सबै कुरालाई बिर्सिन तयार छौँ ती सबै कुराको बारेमा टेबलमा बसेर छलफल गर्न तयार छौँ तर यदि उहाँले त्यही बाटो अवलम्बन गर्नुहुन्छ भने भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ कहाँ थाप्न सकिँदैन त्यसै हुनाले कमरेडहरू आदरणीय जनसमुदायहरू हाम्रो देशमा यो कस्तो विडम्बना भयो हिजोसम्म सामन्तवादका प्रतीक शक्तिहरूले प्रतिगमनका कदम चाल्दथे निरङ्कुश कदम चाल्दथे त्यस बेलामा राजा महेन्द्रको कदमका विरुद्धमा सडकलाई तताउनु पर्ने स्थिति बाध्यता भएको थियो हामीलाई 62-63 राजतन्त्रले निरङ्कुश कदम चालेपछि राजतन्त्रलाई फाल्नका लागि हामीले सडकबाट आन्दोलनको सुनामी सृष्टि गर्नु परेको थियो अहिले फेरि सुनामीका सङ्केतहरू देखिँदैछ विडम्बना अब ज्ञान राजतन्त्रको होइन केपी केपी वंश र केपी प्रवृत्तिको अब नाश भई छाड्नेछ त्यो प्रवृत्तिबाट हामीले मुक्ति पाउनु पर्ने भएको छ त्यसो हुनाले हाम्रो यो लडाईँ एउटा व्यक्तिका विरुद्धमा होइन त्यो व्यक्तिमा रहेको व्यक्तिवाद त्यो व्यक्तिमा रहेको अहंकार त्यो व्यक्तिमा रहेको संविधान कानुन मिच्ने प्रवृत्ति त्यसका विरुद्धको लडाईँ हो यस्तो प्रवृत्तिको पक्षमा हाम्रो देशका कुनै पनि जनसमुदायले कुनै पनि सङ्घ संस्थाले कुनै पनि निकायले साथ दिनेछ भने मैले ठान्दिनँ लोकतन्त्रको लामो अभ्यास गरेका लोकतन्त्रको निम्ति लामो लडाईँ लडेका नेपाली जनताहरू लोकतन्त्र सुदृढ भएको देख्न चाहन्छन् लोकतान्त्रिक अभ्यास सहज ढङ्गले अगाडि बढेको देख्न चाहन्छन् त्यसो हुनाले हामी देशका सबै लोकतन्त्रलाई माया गर्ने शक्तिहरूलाई भनिरहेका छौँ आउनुहोस् एकताबद्ध भई आउँदो केही समयसम्म केही दशकसम्म यो लोकतन्त्रलाई बलियो बनाउने काममा हाते मालो गर्दै अगाडि बढौँ सबै वामपन्थीहरू सबै लोकतन्त्रवादीहरू सबै परिवर्तनकारीहरू नागरिक समाजका अगुवाहरू तपाईँहरू गम्भीरताका साथ सोच्नुहोस् यत्रो रगत यत्रो पसिना यत्रो त्याग तपस्या बलिदानबाट ल्याएको यी सबै उपलब्धिहरू हेर्दा हेर्दै समाप्त हुने हुन् कि भन्ने चिन्ताले हामी चिन्तित भएका छौँ त्यसो हुनाले अहिले हाम्रा पूर्वाध्यक्ष भनौँ अहिले पनि प्रधानमन्त्री कस्तो विडम्बना प्रतिसभाको विघटन गर्ने व्यक्ति विघटन भइसकेपछि अहिले प्रधानमन्त्री भनेरै सम्बोधन भइरहेछ कोही काबिल भएन अहिलेसम्म गतिला मान्छे पाइनँ मैले तपाईँभन्दा गतिलो कोही पनि छैन तर एकल अध्यक्ष हुनुपर्छ तपाईँ र तपाईँ प्रधानमन्त्री पनि हुनुपर्छ भनेर भन्नुहुन्छ अनि त्यो कुरामा फकिने व्यक्तिहरू फकिहाल्दा रहेछन् नफकिनेहरू चेत खुल्दो रहेछ
अनि यस्ता यस्ता खालका कुराहरू जब तिनै जना हामी भेला हुन्छौ अनि जम्मै भण्डा फोड हुन्छ। ठीक यही प्रवृत्ति थियो तत्कालीन राजा ज्ञानेन्द्रमा, यही प्रवृत्ति थियो तत्कालीन राजा ज्ञानेन्द्रमा। मलाई बोलाएर भन्ने, यो गिरिजा प्रसाद कोइराला त विदेशी दलाल हो, यसले त देशै खाने भयो, नेपाली कङ्ग्रेस कामै लाग्दैन, कम्युनिस्टमा देशभक्ति हुन्छ। त्यस हुनाले माधवजी, उहाँ भन्नुहुन्थ्यो माधवजी, माधवजी तपाईँले नै भूमिका खेल्नुपर्छ। अनि म त्यहाँबाट हिँड्ने बित्तिकै गिरिजालाई बोलाउँथे, कम्युनिस्टहरू त संसारका तानाशाह हुन्, यो नेपालमा यसको दमित गर्नुपर्छ, यी माधव नेपाल जस्ताले केही गर्न सक्छन्, गिरिजा बाबु तपाईँ त महान मान्छे हो भने उहाँलाई भन्ने। अनि हामीले दुइटैले सल्लाह गर सोध्यौ, के कुरा भयो? ह त पोल खोला खोल भयो। दुइटैले दुइटैको सँग भएको कुरा बताइसकेपछि हामीले सल्लाह गर्यौं, अब यो जम्मै भेटघाट हुँदाखेरि के कुरा भयो एकले अर्कालाई जानकारी गराउने। अनि त्यो पोल खोलिसकेपछि अब हामी ज्वाइन्टली जान थाल्यौं, संयुक्त रूपमा जान थाल्यौं। संयुक्त रूपमा पनि गएर पार लागेन, जानै छोडिदियौं, सडकको बाटो समात्यौं, आन्दोलनको आधी बेरी सृष्टि गर्यौं र त्यसपछि राजतन्त्रको अन्त्य भयो। त्यस हुनाले केपी शर्मा ओलीले गर्दाखेरि के देशले भुक्तमान भोग्नु पर्ने हो, बडो लाजमर्दो कुरा हो। कम्युनिस्ट पार्टीभित्र यस्ता तत्त्वहरू पनि जन्मिँदा रहेछ। हुन त सोभियत सङ्घमा यस्तै तत्त्व जन्मेका थिए, प्रतिसभाको पुनर्वाली भइसकेपछि देशलाई सही दिशामा लिएर जानका लागि सबै शक्तिहरू एकताबद्ध भएर अगाडि बढाउँ, सबै राजनीतिक दलहरूलाई एकताबद्ध भएर अगाडि बढ्नका लागि म हार्दिक आह्वान समेत गर्दै सम्पूर्ण जनसमुदायहरूलाई एकताबद्ध भएर मेचीदेखि महाकालीसम्म आन्दोलनको आँधी बेरी सृष्टि गर्नका लागि अगाडि बढ्न म आह्वान गर्न चाहन्छु। म अहिले पनि त्यो झल्को सम्झिरहेको छु। बुटवलको आम सभामा मैले सम्बोधन गर्दै 2062 सालको मङ्सिर 5 गतेको दिनमा भनेको थिएँ कि यही बुटवलबाट अब देशव्यापी सुनामी सुरु हुनुभयो हुने भयो र यो सुनामीमा राजतन्त्रको अन्त्य हुने भयो। अहिलेको यो सुनामीले केपी बा प्रवृत्तिलाई त्यही सुनामीमा बगाएर जानेछ। केपी बा सामन्ती संस्कृति हामीलाई चाहिँदैन, व्यक्तिवाद चाहिँदैन, गुटवाद चाहिँदैन। यही भावना तपाईँहरूको बीचमा व्यक्त गर्दै आन्दोलन प्रति समर्पित हुनुभएका कम्युनिस्ट आन्दोलनलाई माया गर्नेहरू, लोकतान्त्रिक आन्दोलनलाई माया गर्नेहरू, परिवर्तनकामी जनसमुदायहरू, देशभक्त आदरणीय जनसमुदायहरू, तपाईँ हामी एकताबद्ध भएर अगाडि बढौँ भने यही आह्वान गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, लाल सलाम।